अखंड मध्यपश्चिम को मागले दिनौ हुने अनियन्त्रित प्रदर्शन झडप र बन्दबाट सुर्खेतको जनजीवन असामान्य बन्दै गएको छ। नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी, रापरपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले सरकारसँग मध्यपश्चिमलाई एक प्रदेश घोषणा गर्दै सुर्खेतलाई प्रादेशिक राजधानी घोषणा गर्न माग गरेका छन्। उनीहरूसँगै यस आन्दोलनमा नागरिक समाज र स्थानीय समेत सोस्फूर्त रूपमा उत्रिएपछि आन्दोलन नियन्त्रण बाहिर गएको हो। सुरुवाती दिनमा हिंसात्मक देखिएको यहाँको प्रदर्शन पछिल्ला दिनमा भने शान्तिपूर्ण तौरले अगाडि बढेको छ। दिनौ हुने यस्तो बन्दले दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्ति हुन नसक्दा जनजीवन भने प्रभावित बनेको छ। सीमाङ्कनको विषयलाई लिएर सुर्खेतमा भएको आन्दोलनले सुर्खेतका करिब 800 घरेलु साना तथा मझौला उद्योगहरू बन्द रहेका छन्। जिल्लामा एक दिन बन्द हुँदा 5 करोड बढीको नोक्सानी हुने गरेको उद्योग वाणिज्य सङ्घ सुर्खेतले जनाएको छ। झन्डै सुर्खेतमा 5 करोड भन्दा बढीको चाहिँ अहिले प्रत्येक यो आज बन्दको असर चाहिँ कम्तीमा पर्छ जस्तो हामीलाई लाग्छ। झन्डै तपाईँको 850 जति चाहिँ तपाईँको साना तथा घरेलु उद्योगहरू यहाँ छन्। यसको प्रभाव र यो सँगसँगै यो बन्दले ओभरअल आर्थिक जगतमा चाहिँ ठुलो हिस्सा राख्दछ र यसले सधैँभरि यो विकल्पको रूपमा यसलाई एउटा हडतालको विकल्प अथवा विरोधको विकल्पको रूपमा बन्दलाई खोजिनुपर्छ भन्ने निजी क्षेत्रले भनिरहेका छ। शीर्षस्थ नेताहरूले गरेको प्रदेशको संरचना कुनै पनि तौरले चाहे त्यो पहिचान होस् या सामर्थ्य हरेक हिसाबले अव्यवहारिक तथा अवैज्ञानिक रहेको स्थानीय नेताहरूको तर्क छ। मध्यपश्चिमलाई विभाजन गरी सुदूरपश्चिममा गाभ्ने शीर्षस्थ नेताहरूको प्रस्ताव परिमार्जन नभएसम्म आन्दोलन जारी रहने उनीहरू बताउँछन्। अवैज्ञानिक ढङ्गबाट जसरी चाहिँ 6 प्रदेश बनाएको छ यसप्रति पुरै असहमति चाहिँ हामीहरूको। यो पहिचानको आधारमा भन्दाखेरि पनि र चाहिँ सामर्थ्यको आधारमा भन्दाखेरि पनि दुवै हिसाबले पनि यो चाहिँ वैज्ञानिक छैन। यसले नेपाली जनतामा एकता ल्याउने, विकासका लागि पूर्वाधार निर्माण गर्ने र समृद्ध नेपाल निर्माण गर्ने भन्दा पनि यसले एक आपसमा फेरि चाहिँ द्वन्द्वको स्थिति निर्माण गर्ने सम्भावना प्रबल रूपमा देखिएको छ। जुन खालको सीमाङ्कन र रेखाङ्कन छ यसमा हाम्रो सहमति छैन। स्वाभाविकै रूपमा प्रदेश विभाजन हुँदा हिमाल, पहाड र तराई हुनुपर्दछ, यसमा हाम्रो सहमति हो। यो एक खालको आफैमा पनि भौगोलिक रूपमा पछाडि परेको र पछाडि पारिएको क्षेत्र यो मध्यपश्चिम, अझै यो सुदूरपश्चिममा गाविदा यस क्षेत्रका जनताको आर्थिक, सामाजिक र सांस्कृतिक विकासदेखि यो जुन खालको हामीले मध्यपश्चिमको समृद्धिको सपना देखेका थियौँ, यो सपना हिजो मात्रै दलहरूको जुन खालको यो निर्णयले यसमाथि कुठारघात गरेको छ। सुर्खेत, दैलेख, दादरकोट लगायतका जाने तपाईँको डोल्पा, कर्णालीका 5 जिल्लालाई जुन खालको सुदूरपश्चिममा जाने बनायो यो गलत छ। शीर्षस्थ नेताहरूले सीमाङ्कनको विषयमा हेरफेर गर्ने र आन्दोलनलाई स्थगित गर्ने आग्रह गरे पनि तत्काल सीमाङ्कन परिमार्जन गरी अखण्ड मध्यपश्चिम कायम गर्नुपर्ने अडान राजनीतिक दल, नागरिक समाजले कायम नै राखेका छन्। यता बन्दलाई मध्यनजर गरी जिल्ला सुरक्षा समितिले जिल्लाका सबै नाकासहित सहरका विभिन्न स्थानमा कडा सुरक्षा व्यवस्था गरेको छ। शान्ति सुरक्षालाई मध्यनजर गरेर अहिले पनि सरकारी कार्यालयतर्फ निषेधित क्षेत्र घोषणा गरिएको छ। बन्दले शैक्षिक संस्था, कल कारखाना, बजार र यातायात पूर्ण रूपमा ठप्प छन्। आन्दोलनका कारण दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्ति हुन नसक्दा जिल्लामा कालो बजारी बढेको छ। इमेज समाचारका लागि सुर्खेतबाट मानबहादुर ओलीको रिपोर्ट।